यहाँ क्वेश्चन हेरौँ के रहेको छ त क्वेश्चन नम्बर 7 को ए मा एक्सरसाइज 5.1 हैन सरकारी विद्यालयको अप्सनल म्याथको क्वेश्चन छ यो गिभनमा के छ sin थीटा = 1/2 इन्टु p + 1/p दिएको छ र प्रमाणित गर्नुपर्ने sin 3 थीटा = -1/2 pq + 1/pq। अब स्टार्ट गरौँ यहाँ LHS मा के छ त sin 3 थीटा अनि sin 3 थीटा को फर्मुला के छ त 3 sin थीटा minus 4 sin q थीटा। sin 3 थीटा को फर्मुला के हुन्छ त 3 sin थीटा minus 4 sin q थीटा र sin थीटा को भ्यालु हामीले क्वेशनमा दिएको छ के दिएको छ त 1/2 इन्टु p + 1/p भ्यालु सब्स्टिट्युट गर्दिनु यहाँ भ्यालु पुट गर्दिनु sin थीटा को ठाउँमा यो हाल्दिनु ठीक छ 3 इन्टु 1/2 हैन p + 1/p अनि -4 sin q थीटा छ sin q 1/2 इन्टु p + 1/p को पावर होल q छ। अब यहाँ हेरौँ 3/3 इन्टु 1/2 अनि p + 1/p -4 इन्टु ब्र्याकेटलाई खोल्दिउँ 1 2 को क्यूब गर्दाखेरि के हुन्छ 2 को क्यूब भनेको 2 को 3 चोटि मल्टिप्लिकेसन 2 जा 4 4 2 जा 8 कति भयो 1/8 अनि यसको p + 1/p को होल क्यूब ठीक छ। अब यहाँ हेरौँ 4 2 जा 8 यहाँ के गर्ने हल्का चलाकी गर्ने यहाँ पनि 1/2 छ यहाँ पनि 1/2 छ हैन फर्मुलामा यसलाई मिलाउनको लागि के गर्ने -1/2 कमन लिइहाल्ने -1/2 कमन लिइहाल्ने किन लिइहाल्ने त यहाँ RHS मा हेरौँ के रहेको छ -1/2 रहेको छ अनि 1/2 त यो दुईटै टर्ममा छ त -1/2 टर्म -1/2 कमन लिइसकेपछि के गर्ने हामीले यो टर्मलाई यहाँ हाल्दिने यो p + 1/p को होल क्यूब अब यो माइनस थियो माइनस बाहिर लिएपछि यो माइनस वाला के भइहाल्छ प्लस भइहाल्छ अनि यो प्लस वाला टर्म के भइहाल्छ त माइनस भइहाल्छ। अब यहाँ 1/2 बाहिर गइसकेपछि यहाँ के बाँकी रह्यो त 3 बाँकी रह्यो। अब हल्का यहाँ के गरौँ फर्मुला सेट गर्नको लागि a मान दिउँ p लाई र b मान दिउँ 1/p लाई त के भइहाल्छ p इन्टु 1/p अनि यो टर्म जुन छ यसलाई हाल्दिने p + 1/p यहाँ हेरौँ pp क्यान्सल सेम यो टर्म आइहाल्छ हो कि नि 1/2 त बाहिर छ कमन लिइसकेपछि यहाँ 3 मात्रै बाँकी थियो यहाँ p इन्टु 1/p हालेपछि यो pp क्यान्सल एज इट इज पहिलाकै अवस्थामा आइहाल्छ त्यही भएर यो हामी गर्न पाउँछौँ ठीक छ। अब यहाँ हेरौँ a + b को होल क्यूब -3a अनि b इन्टु a + b के को फर्मुला हो त aq + bq को फर्मुला हो त 1/2 अनि a भनेको यहाँ के छ त p छ aq अनि प्लस bq तो b को ठाउँमा के छ 1/p bq भनेको 1/p यही हाम्रो के रहेछ त RHS ल्याउनु पर्ने रहेछ यो हाम्रो सोलुसन भयो प्रुफ ठीक छ। एकचोटि फेरि बुझिहालौँ sin 3 थीटा फर्मुला हाल्ने 3 sin थीटा -4 sin q थीटा। अब sin थीटा को भ्यालु क्वेशनमा हामीलाई गिभनमै छ यो भ्यालु हाल्दिने सब्स्टिट्युट गर्दिने sin थीटा को ठाउँमा sin q थियो त 1/2 इन्टु p + 1/2 को होल क्यूब हालिदिएको 2 को क्यूब कति हुन्छ त 8 हुन्छ अनि p + 1/p को पावर q गरिदिएको अनि त्यसपछि RHS मा यहाँ के ल्याउनु पर्ने रहेछ -1/2 त यहाँ हेरौँ 1/2 यहाँ पनि छ र 1/2 यहाँ पनि छ तर RHS मा -1/2 छ त -1/2 कमन लिएपछि भित्रको के भइहाल्छ साइन चेन्ज भइहाल्छ त्यो त माइनस वाला टर्म हो त्यही भएर यो प्लस भइहाल्छ त प्लस वाला यहाँ फर्स्टमा हाल्दिने त p + 1/p को होल क्यूब -3 यहाँ यो किन हालेको त हामी फर्मुला ल्याउनको लागि aq + bq को फर्मुला ल्याउनको लागि aq + bq को फर्मुला के हुन्छ त a + b को होल क्यूब -3ab इन्टु a + b हुन्छ ठीक छ। यही हाम्रो सोलुसन छ। यहाँ हेरौँ अब यो क्वेशन नम्बर 7 को बी एक्सरसाइज 5.1
को के रहेछ त 7b मा यदि cos थीटा बराबर 1/2 इन्टु b प्लस 1/b भए प्रमाणित गर्नुहोस् cos 3 थीटा बराबर 1/2 b क्यूब प्लस 1/b क्यूब। अब LHS बाट स्टार्ट गरौँ। cos थीटा छ, cos 3 थीटा को फर्मुला के हुन्छ त 4 cos क्यू थीटा माइनस 3 cos थीटा हुन्छ। ठीक छ। अब के गर्ने भ्यालु दिएको छ हामीलाई cos थीटा इक्वल टु कति छ 1/2 इन्टु b प्लस 1/p। यो भ्यालुलाई के गर्ने त यहाँ हाल्दिने। ठीक छ। त 4 इन्टु cos थीटा को भ्यालु हाल्ने 1/2 अनि b प्लस 1/b को पावर होल क्यूब अनि माइनस 3 इन्टु cos थीटा को भ्यालु सेम 1/2 b प्लस 1/b। अब यो ब्रैकेटलाई खोल्दिउँ 4 इन्टु 1/2 को पावर क्यू छ त 2 को क्यू कति हुन्छ त 8 हुन्छ अनि यहाँ b प्लस 1/b को होल क्यूब माइनस 3 इन्टु यहाँ पनि के गर्ने त 3a भनेको b र b भनेको 1/b। यहाँ हेरौँ त b र b क्यान्सल फेरि एज इट इज हुन्छ कि नै। यो टर्म हाल्दिने इन्टु 1/2 यहाँ छ अनि b प्लस 1/b। अब के गर्ने 1/RHS मा हामीलाई 1/2 बाहिर ल्याउनु पर्ने छ 1/2 यहाँ पनि छ अनि 4 2 जा 8 1/2 यहाँ पनि छ त 1/2 लाई के गर्ने त बाहिर हाल्दिने अनि के बाँकी रह्यो त b प्लस 1/b को होल क्यूब माइनस 3ab इन्टु a प्लस b के को फर्मुला हो त a क्यूब प्लस b क्यूब को फर्मुला। ठीक छ। हामी अब यसको ठाउँमा के लेख्न सक्छौं त 1/2 अनि a कति छ b छ a क्यूब प्लस b क्यूब b भनेको कति छ यहाँ 1/b छ त 1/b क्यूब। यही हाम्रो के रहेछ त RHS रहेछ। एकचोटि फेरि बुझिहालौं cos 3 थीटा। ठीक छ। यसको फर्मुला हालिदिएको 4 cos क्यू थीटा माइनस 3 cos थीटा अनि त्यसपछि भ्यालु सब्स्टिट्युट गरिदिएको 1/2 को पावर क्यू त 1/8 हुन्छ अनि b प्लस 1/2 को होल क्यूब माइनस 3। अब फर्मुलामा ल्याउनको लागि मिलाउनको लागि हामीले के गरिदिएको a भनेको b छ र b भनेको 1/b छ अनि b र b क्यान्सल भएपछि एज इट इज माथिको टर्म आइहाल्छ त्यही भएर यो हामी गर्न पाउँछौँ। ठीक छ। इन्टु 1/2 र b प्लस 1/b। अब 1/2 यहाँ पनि छ र 1/2 यहाँ पनि छ दुईटैबाट 1/2 के गरिदिएको कमन लिइहालेको अनि यहाँ के बाँकी रह्यो त b प्लस 1/b को होल क्यूब माइनस 3ab इन्टु a प्लस b। यो के को फर्मुला हो त a क्यूब प्लस b क्यूब को फर्मुला हो। के हुन्छ त a प्लस b को होल क्यूब माइनस 3ab इन्टु a प्लस b हुन्छ। ठीक छ। प्रुभ।